हेलो हाई नमस्ते। आज चाहिँ म मैंगो फ्लावर्स कसरी बनाउने त्यो देखाउन गइरहेको छु। यो चाहिँ स्टिक हो अनि यो चाहिँ सरमपता बुड हो अनि यो चाहिँ लिफ हो अनि यो चाहिँ फ्लावर्स हो। अब यहाँ म जोड्न कसरी जोड्ने यो म सिकाइदिन्छु हजुरलाई। सबैभन्दा म स्टिकमा चाहिँ बुडहरु जोडेर देखाउँछु। मैले स्टिकमा सबै बुडहरु जोडिसके। पछि म यो फ्लावर्समा चाहिँ लिफ जोडेर देखाउँदैछु।
जोडिसकेको छु, राम्रो पनि देखाएको छ। यसको नाम चाहिँ म्याङ्गोलियन फ्लावर्सहरू हो। मैले चाहिँ सबै फ्लावर्सहरू जोडिसकेको छु अनि राम्रो पनि देखाएको छ है। हेर्नुहोस्। राम्रो बनिएको छ यो फुल। धन्यवाद। नमस्ते। थ्याङ्क यू।